सबैलाई जय मसी। यो छ महिनाको अवधिसम्म एनएचबिसिएम पढ्दा निकै नै गाह्रो, अलिअलि गाह्रो, अप्ठ्यारो अनि रमाइलो पनि भयो। एउटा पारिवारिक वातावरणमा सिक्ने मौका पायो र एनएचबिसी एउटा पढाउने मात्र होइन, एउटा बाइबललाई बाइबल हातमा थमाएर पढाउने मात्र होइन, तर यो चाहिँ एउटा प्र्याक्टिकल रूपमा हामीले विभिन्न चर्चहरूमा मण्डलहरूमा गएर आफूले सिकेका कुराहरू व्यक्त गर्न पायौँ, सिकाउन पायौँ र प्र्याक्टिकल रूपमा गर्न पायौँ। अनि एनएचबिसीका टिचरहरू एकदम मायालु अनि मायालु खालका र एकदम आफूले दिएको होमवर्कप्रति जिम्मेवार सबै गराउनु पर्ने र सबै होमवर्कहरू बुझाउनु पर्ने र एकदम मायालु प्रकारको थिए र ती एकदम राम्रो प्रकारका थिए भन्नुपर्छ। एनएचबिसमा समग्र रूपमा भन्नुपर्दा एनएचबिसमा मलाई लाग्छ सबै प्रकारका विषयहरू थिए, थियोलोजी, जीवन, हाम्रो सम्पूर्ण जीवनलाई उपयोगी हुने विषयहरू थियो, जस्तै बाइबली परामर्श, लिडिङ द लिडर्स, लिडिङ द चर्च, अनि त्यसै प्रकारले मण्डली अनि बाइबल अध्ययन, यी सबै प्रकारका विषयहरू थिए। यो एनएचबिसीमा पढे पश्चात मेरो जीवनमा धेरै परिवर्तनहरू भएको छ, जस्तै सामाजिक सेवामा मैले अगाडि बढ्ने मौकाहरू पाएको छु र समाजमा बसेर कसरी काम गर्ने भन्ने विषयमा यो एनएचबिसीले निकै राम्रो प्रकारले मलाई सिकाएको जस्तो लाग्छ। र अब म हुन त जहाँ गएर पनि हामीले सेवा नै गर्ने हो, तर विशेष गरी अब म चाहिँ आफ्नो लोकल चर्चमा गएर सेवा गर्न चाहन्छु र आफ्नो समाजमा गएर यी कामहरू गर्छु। एनएचबिसी निकै नै राम्रो बाइबल कलेज हो र म अरू मानिसहरूलाई, साथीभाइहरूलाई म सिफारिस गर्छु, किन भन्दाखेरि एनएचबिसी निकै नै रमाइलो पारिवारिक तौरले अनि परमेश्वरको वचन प्र्याक्टिकल रूपले सिकाउने एउटा बाइबल कलेज हो जुन हाम्रो नजिकै रहेको छ, त्यस कारण म यसमा सिफारिस गर्न चाहन्छु।